हुँदैन फर्मुला हाम्रो सुरु हुँदैछ क्लास 12 को विद्यार्थी भाइ बहिनीहरुको लागि चाहिँ यो च्याप्टर युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर अब हामी डिस्कस गर्न जाँदैछौँ युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर अब हामी पढ्न जाँदैछौँ परीक्षाको दृष्टिकोणले पनि यो हजुरहरुको लागि टेक्स्टमा आउने च्याप्टर हो हजुरहरुलाई यो भन्दा अचम्म लाग्न सक्छ हामीले यसलाई कसरी बुझेका छौं त भन्दा कि कस्ट शीट अथवा टेन्डर शीट भनेर हामीले यो च्याप्टरलाई चाहिँ बुझेको यसरी हो भाइ बहिनीहरु अब यो च्याप्टर को बारेमा युनिट अर आउटपुट कस्टिङ बाइ द नेम इट इज क्लियर दैट त्यो नामले नै केही कुरा क्लियर गरिसकेको छ युनिट अथवा आउटपुट कस्टिङ भन्ने बित्तिकै कस्ट भनेको त लागत भन्ने बुझिन्छ है लागत खर्च भन्ने बुझिन्छ आउटपुट भनेको प्रोडक्ट हाम्रो प्रोडक्सन भनेको वस्तु हामीले उत्पादन गर्दाखेरि ठ्याक्क भन्नु पर्दा वस्तु हामीले उत्पादन गर्दाखेरि कति खर्च लाग्यो त त्यो खर्चलाई चाहिँ अब हामीले त्यो खर्चहरुको बारेमा मात्रै एक्चुअल वस्तु प्रोडक्ट गर्दाखेरि चाहिँ कति रुपैयाँ लाग्यो त त्यो कस्टको बारेमा मात्रै यहाँ रेकर्ड राख्ने भएको हुनाले वस्तु प्रोडक्सन गर्दा प्रोडक्सन गर्दा टोटल कस्ट त्यसको कस्टहरु मात्रै कति लाग्यो भनेर पत्ता लगाउनको लागि तयार गरिने एउटा स्टेटमेन्टलाई भनिन्छ कस्ट कम्प्युटर साइन्स गर्नु हजुर तपाईलाई वही म्युट गरौ के छ भने चाहिँ अनम्युट गरौ नत्र म्युट गरौ हजुरहरुले चाहिँ यो युनिट आउटपुट कस्टिङ भन्छ अब यसमा हामीले र मेटेरियल्सबाट फिनिश गुड्स बन्दासम्म मानौ मैले को एक्जाम्पल एउटा उखु फ्याक्ट्रीको सन्दर्भमा कुरा गर्दाखेरि सुरुमा उसले र मेटेरियल्सको रूपमा उखु उत्पादन भएको ठाउँबाट उखु काटेर र मेटेरियल्सको रूपमा उखु लिएर चिनी फ्याक्ट्रीसम्म जाने बेलासम्म र लास्टमा त्यो चिनी बन्ने बेलासम्म जति खर्च लाग्छ त्यो सम्पूर्ण खर्चहरुलाई चाहिँ इन्क्लुड गरिएको हुन्छ बुझ्नुभयो नि एउटा सुगर फ्याक्ट्रीको एक्जाम्पल दिने हो भने अब त्यसमा बेसिकली तीनवटा प्रकारका हुन्छन् गुड्सहरु यहाँ तीनवटा गुड्सहरुको बारेमा हामीले बुझ्नु पर्ने हुन्छ र मेटेरियल्स अथवा यसलाई डाइरेक्ट मेटेरियल्स पनि भन्ने गरिन्छ है र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल्स हाम्रो अघिको र मेटेरियल्स अथवा डाइरेक्ट मेटेरियल्स चाहिँ उखु भयो सुगर क्यान भयो त्यसपछि वर्क इन प्रोग्रेस अर्को पार्ट हुन्छ यसको दोस्रो चाहेको वर्क इन प्रोग्रेस उखु बाट चाहिँ केही परिवर्तन भएको र चिनी नबनिसकेको हुन्छ नि उखुबाट पेल्लिसक्यो तर लास्टमा चिनी बनिसकेको छैन भने त्यो चाहिँ वर्क इन प्रोग्रेसमा हुन्छ जस्तै त्यो उखुलाई पेलेर बन्छ नि जुन उखुको रस आउँछ नि त्यो केमा पर्ने भयो वर्क इन प्रोग्रेसमा अब अर्को के हुन्छ त भन्नु होला भन्दा फिनिश्ड गुड्स भनेको अघिको हाम्रो एक्जाम्पल अनुसार उखु नै एउटा फिनिश गुड्सको रूपमा रहेको हुन्छ यसको पनि ओपनिङ स्टक हुन्छ क्लोजिङ स्टक हुन्छ यसको पनि ओपनिङ स्टक हुन्छ क्लोजिङ स्टक हुन्छ यसको पनि ओपनिङ स्टक हुन्छ क्लोजिङ स्टक हुन्छ हामीले यो फर्मेटमा हामीले यो हिसाबमा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यसलाई चढाउनु पर्ने हुन्छ भाइ बहिनीहरु है यही नै हो म्युट गरौँ भनिरहेको छु है मैले उयो भेणुगोपाल भन्ने कसको ल अब हामी यस पछाडि चाहिँ र मेटेरियलको बारेमा डिस्कस गरिसकियो र मेटेरियललाई डाइरेक्ट मेटेरियल्स भनेर पनि चिन्न सकिन्छ अब वर्क इन प्रोग्रेस भनेको एउटा फिनिश्ड गुड्स नबनिसकेको तर र मेटेरियलबाट कहीं कतै चेन्ज भएको ती गुड्सहरुलाई चाहिँ हामीले के भनिन्छ त वर्क इन प्रोग्रेस अथवा सेमी फिनिश्ड गुड्स पनि भन्ने गरिन्छ भाइ बहिनीहरु अब हामी यस पछाडि चाहिँ अब हामीले ठ्याक्क लाएर यही तीनटा स्टकहरु हुन्छ एउटा र मेटेरियल्सको स्टक यसलाई पनि हाम्रो कस्ट शीटमा चढाउनु पर्ने हुन्छ वर्क इन प्रोग्रेस यसको नि ओपनिङ स्टक क्लोजिङ स्टक चढाउनु पर्ने हुन्छ र फिनिश गुड्सको नि ओपनिङ स्टक क्लोजिङ स्टक चाहिँ हामीले चढाउनु पर्ने हुन्छ बुझ्नुभयो अब यसको सरल मैले भन्नु पर्दाखेरि अब सुरुमा के यसका स्टेपहरु छन् समराइजमा पहिला त्यसलाई भन्छु मैले यसमा सुरुमा हुन्छ किन्नु पर्यो है र मेटेरियल किन्नु पर्यो सुरुको अवस्थामा वस्तु उत्पादन गर्दा लाग्ने सम्पूर्ण खर्चहरुमा हामीले कहाँबाट सुरु गर्नुपर्छ त भन्दा सुरुमा हामीले कच्चा पदार्थ बनाउँदाखेरि
सुरुमा हामीले र मेटेरियल्स बनाउँदाखेरि चाहिँ कति पैसा लाग्यो त त्योबाट सुरु गर्नुपर्छ। र मेटेरियल पर्चेज अन्तर्गत के पर्यो त भन्दा र मेटेरियल जस्तै हाम्रो चाहिँ कि र मेटेरियल्स पर्चेज भित्र चाहिँ के पर्छ त भन्नु होला भन्दा सामान किन्दाखेरि पैसा एउटा सर्टेन पैसामा उखु किनेर ल्याउनु पर्यो। उखु किनेर फ्याक्ट्रीसम्म ल्याउँदाखेरि त त्यसलाई ढुवानी नि गर्नुपर्ने हुन्छ, त्यसलाई फ्राइट पनि हुने गर्छ, बुझ्नुभयो। अनि त्यसलाई क्यारिज हो यो भित्र चाहिँ अब त्यो उखु खेती भएको ठाउँबाट चाहिँ त्यो सम्बन्धित फ्याक्ट्रीसम्म ल्याउनको लागि चाहिँ ढुवानी गर्नुपर्ने हुन्छ, जसलाई क्यारिएज पनि भन्ने गरिन्छ है। उखु ढुवानी गर्दा लागेका सम्पूर्ण खर्चहरू र सामान ल्याउँदाखेरि विभिन्न जस्तै इन्डियाबाट हामीले कुनै सामान ल्याउँदैछौँ भने त्यसको लागि हामीले विभिन्न करहरू भन्सार शुल्क तिर्नुपर्ने हुन्छ है। यो ड्युटीहरू कस्टम ड्युटीहरू पनि यही अन्तर्गत पर्यो। समग्र वस्तु किनेर फ्याक्ट्रीसम्म ल्याइपुग्दाखेरि जे जति खर्च लाग्छ बाटोमा ती सम्पूर्ण खर्चहरू र मेटेरियल्स अन्तर्गत पर्यो, र मेटेरियल पर्चेज अन्तर्गत पर्यो। यस पछाडि अब हामीले सम्पूर्ण डाइरेक्ट खर्चहरू यसमा जोड्छौँ। डाइरेक्ट भनेको डाइरेक्ट मेटेरियल्स त माथि नै आयो, र मेटेरियल र डाइरेक्ट मेटेरियल्स माथि नै आयो। र मेटेरियल्स र डाइरेक्ट मेटेरियल बाहेक अरू डाइरेक्ट वेजेसहरू, डाइरेक्ट लेबरहरू, डाइरेक्ट एक्सपेन्सेसहरू यहाँ चढाउँछौँ। यस पछाडि अब केमा आउँछ त सामान फ्याक्ट्रीमा आइसक्छ। फ्याक्ट्रीमा आइसकेपछि सामान फ्याक्ट्रीमा आइसकेपछि फ्याक्ट्रीभित्र हुने सम्पूर्ण खर्चहरू चाहिँ हामीले यो भित्र इन्क्लुड गरिएको हुन्छ। फ्याक्ट्री ओभरहेड अथवा यसलाई वर्क ओभरहेड पनि हामीले भन्ने गर्छौँ। अब फ्याक्ट्रीभित्र वस्तु उत्पादन गर्ने बेलामा कति खर्च लाग्न सक्छ त सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू यही भित्र पर्छ। डाइरेक्ट माथि पर्यो भने इन्डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ हाम्रो यही भित्र पर्ने गर्छ। इन्डाइरेक्ट एक्सपेन्सेसहरू जस्तै फ्याक्ट्रीमा अन्य विभिन्न फ्याक्ट्रीकै रेन्ट हुनसक्छ, बुझ्नुभयो नि, फ्याक्ट्रीकै भाडा लाग्न सक्छ। फ्याक्ट्रीमा विभिन्न मेसिनहरू हुनसक्छ, ती मेसिनहरू जडान गर्दाखेरिको खर्च, ती मेसिनहरूका भएका डिप्रिसिएसनहरू, सम्पूर्ण यी खर्चहरू चाहिँ जस्तै फ्याक्ट्री सञ्चालन गर्न फ्युलहरूको आवश्यकता पर्न सक्छ, विद्युतको आवश्यकता पर्न सक्छ है। फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू जोड्ने, फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू जोडिसकेपछि चाहिँ अब हाम्रो अर्को एक्सपेन्सेसको पालो आउँछ। अब अर्को भनेको के हो त भन्दा अफिस ओभरहेड, अफिससँग रिलेटेड खर्चहरूलाई अफिस ओभरहेड पनि भन्न सकिन्छ, जेनरल ओभरहेड पनि भन्न सकिन्छ, एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भन्न सकिन्छ। त्यो अफिसभित्र हुने सम्पूर्ण खर्चहरू, अफिसभित्र हुने ती मसलन्द धेरै खर्चहरू अफिसभित्र हुन सक्छन्। ती सम्पूर्ण खर्चहरूलाई चाहिँ हामीले केमा चढाउनु पर्ने हुन्छ त भाइ बहिनीहरू? अफिस ओभरहेडमा चढाउनु पर्छ। यो भित्र अफिसको भाडा हुन सक्छ, अफिसमा काम गर्ने कर्मचारीहरूको तलब हुन सक्छ, त्यस्तै विभिन्न सामान छपाई गर्दाखेरि लागेका खर्चहरू, अडिट गर्दाखेरि लागेका सम्पूर्ण खर्चहरू चाहिँ हाम्रो अफिससँग रिलेटेड खर्चहरू हुन्छन्। अब अफिससँग रिलेटेड यी सम्पूर्ण अब हाम्रो अफिसमा अब हाम्रो अर्को आउँछ सेलिङ ओभरहेड। सेलिङ ओभरहेड भनेको लास्टको पार्ट हो, यो लास्टको खर्चको शीर्षक हो। सेलिङ ओभरहेड भनेको वस्तु तयार गरेर बेच्ने सन्दर्भमा वस्तु तयार गरेर कति सामान बेच्ने बेलामा कति खर्चहरू लाग्छ है। ती सम्पूर्ण खर्चहरू चाहिँ केमा पर्छ त भाइ बहिनीहरू? ती सम्पूर्ण खर्चहरू चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा पर्छ, बुझ्नुभयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा ती सम्पूर्ण खर्चहरू पर्ने गर्छ। होइन त्यहाँ मलाई उस आयो क्या, यो इन्भाइट आएको छ, त्यसलाई एडमिट गर्दैछु। ल अब यो भनेपछि सेलिङ ओभरहेड भनेपछि वस्तु बिक्री वितरण गर्दाखेरि लागेका सम्पूर्ण खर्चहरू चाहिँ सेलिङ ओभरहेडमा पर्छ। जस्तै वस्तु बेच्दाखेरि सामान जस्तै फ्याक्ट्रीमा ल्याउँदाखेरि पनि ढुवानी गर्नु पर्छौँ भने फ्याक्ट्रीमा वस्तु तयार भइसकेपछि त्यसलाई बेच्दाखेरि नि बाहिर पठाउनु पर्ने हुन्छ। ती खर्चहरू एडभर्टाइजमेन्ट विज्ञापन केसँग रिलेटेड हुन्छ त? वस्तु बिक्री वितरणसँग रिलेटेड खर्चहरू भयो है। यी यस्ता खर्चहरू जस्तै ट्राभलिङ एक्सपेन्सेस, सामान बाहिर पठाउँदाखेरि लाग्ने ती विभिन्न करहरू, सामान बेच्दाखेरि पनि एक खालको करहरू लाग्छ है। ती सम्पूर्ण केमा पर्छ त भाइ बहिनीहरू? सेलिङ ओभरहेडमा पर्छ। सुरुमा अब कस्ट सिट अथवा भनेको के हो, आउटपुट कस्टिङ भनेको के हो त भन्दा म्युट गरौँ भनिरहेको छु मैले, म्युट गरौँ।
कसको के लास्टै उसो गरेर के राखिदिएको भएको यो भनिरहेको छु मैले बारम्बार जानकारी गराइरहेको छु त ल अब हामीले चाहिँ अब यसको एक्ज्याक्ट अब यो भित्रको डिटेल कुराहरू यो त मेन टपिकहरू भयो बुझ्नुभयो नि यो हामीले जति यहाँ टिप्यौँ र मेटेरियल पर्चेस यो एउटा मेन टपिक हो डाइरेक्टसँग रिलेटेड फ्याक्ट्री ओभरहेड यो भित्र धेरै कुराहरू पर्छन् त्यस्तै अफिस ओभरहेड भित्र पनि धेरै कुराहरू पर्छन् सेलिङ ओभरहेड अब हामीले डिटेल कम्प्लिटली अब हामीले डिटेल यसको चाहिँ डिटेल फर्मेटको बारेमा डिस्कस गर्छौँ सम्भवतः फर्मेटको बारेमा डिस्कस गरिसकेपछि केही रुल्सहरू मैले लेखाउँछु त्यो रुल्सहरू लेखिसकेपछि हामी कुनै अगाडि बढ्न सक्छौँ भन्नुको अर्थ यो च्याप्टर विशेष गरी वस्तु उत्पादन गर्दा कुनै पनि प्रडक्ट उत्पादन गर्दा कति खर्च लाग्यो त त्यसको टोटल कस्टहरू कति रहेछ के खर्चहरू जोडियो त भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको हुन्छ भाइ बहिनीहरू है यसमा सुरुमा र मेटेरियल त्यो सामान किन्दाखेरि कति खर्च लाग्यो त्यसमा भएका र मेटेरियल डाइरेक्ट मेटेरियल भनेको एउटै हो त्यस्तै अर्को डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट वेजेसहरू चाहिँ यहाँ चढ्ने गर्छ त्यस्तै अर्को छ फ्याक्ट्री ओभरहेड त्यस पछाडि हाम्रो फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू जोड्ने फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू जोडिसकेपछि फेरि अफिसभित्र कस्ता खर्च भयो अफिसभित्र भएका ती सम्पूर्ण खर्चहरूलाई जोड्ने त्यस पछाडि चाहिँ अफिसभित्र भएका ती सम्पूर्ण खर्चहरू जोडिसके पछाडि चाहिँ अब हामीले के जोड्नुपर्छ त भन्नु होला भन्दा त्यो सामान बेच्दाखेरि चाहिँ कति खर्च लागेको छ सामान बेच्दाखेरि लागेका खर्चहरूलाई जोडेर सेलिङ ओभरहेड निकाल्ने यो सबै गरिसकेपछि के आउँछ त टोटल कस्ट आउँछ त्यो सामानको टोटल कस्ट कति लागेको छ त त्यो लागत आउँछ र त्यसमा हामीले चाहिँ आफ्नो नाफा जोड्ने अनि त्यसलाई बेच्ने आफ्नो नाफा कति हो त त्यो नाफा जोड्ने अनि त्यसलाई के गर्नुपर्छ त बल्ल त्यसलाई कतिमा बेच्ने भन्ने कुरा थाहा हुन्छ बुझ्नुभयो त्यसलाई कतिमा बेच्ने भन्ने कुरा थाहा हुन्छ अब हामी यसको प्रोपर फर्मेटमा जाँदैछौँ है ल अब यसको हामीले प्रोपर फर्मेटको बारेमा डिस्कस गर्नु पर्दाखेरि अब हाम्रो कहाँबाट सुरु हुन्छ त भन्नु होला भन्दा यसको फर्मेट यस प्रकार रहेको हुन्छ है पार्टिकुलर्स amount यस प्रकार रहेको हुन्छ यसको फर्मेट है यसको फर्मेट चाहिँ हामीले अब यसमा सुरुमा हुन्छ ओपनिङ स्टकहरू एड हुन्छ भने क्लोजिङ स्टक हो यसमा लेस हुने ओपनिङ स्टक अफ र मेटेरियलको ओपनिङ स्टकलाई हामीले के गर्नुपर्छ त एड गर्नुपर्छ ओपनिङ स्टक अफ र मेटेरियल अब यसमा चाहिँ एड के गर्नुपर्छ त भन्दा र मेटेरियलको ओपनिङ स्टकमा र मेटेरियल पर्चेजलाई जोड्नुपर्छ है र मेटेरियल पर्चेजलाई हामीले जोड्ने काम गर्नुपर्छ है र मेटेरियल पर्चेज त्यस्तै र मेटेरियल पर्चेजसँग रिलेटेड के हुन सक्छन् त भन्दा सामान त हामीले किन्ने हो सामान किनिसकेपछि अब हामीले सामान त्यो र मेटेरियल पाइने ठाउँबाट चाहिँ अब हामीले त्यसलाई फ्याक्ट्रीसम्म ल्याउनु पर्यो हो त्यस्तै त्यसलाई भन्छ क्यारिज है अब हेर्नुहोस् क्यारिजले चाहिँ झुक्काउन सक्छ है क्यारिज इनवार्ड क्यारिजको केसमा यहाँ हेर्नुहोस् अब मैले यता यसो तल बुझाउँदैछु क्यारिज मात्रै भन्यो भने पनि र मेटेरियलसँग जोड्ने हो क्यारिज मात्रै भने पनि क्यारिज इनवार्ड हो क्यारिज इनवार्ड भनेको पनि क्यारिज इनवार्ड हो ध्यान दिनुहोस् है क्यारिज मात्रै भने पनि क्यारिज इनवार्ड हो है क्यारिज इनवार्ड भन्यो भने त क्यारिज इनवार्ड भइहाल्यो र यसको अर्को नाम के पनि हो त क्यारिज अन पर्चेज भने पनि हामीले यहीँ चढाउनु पर्छ क्यारिज इनवार्ड क्यारिज अन पर्चेज जे भने पनि हामीले यहीँ चढाउनु पर्छ जस्तै क्यारिज आउटवार्ड भनेर दियो क्यारिज अन सेल्स भनेर दियो भने चाहिँ हामीले सेलिङ ओभरहेडमा चढाउनु पर्छ क्यारिज आउटवार्ड अथवा क्यारिज अन सेल्स भनेर दियो भने चाहिँ हामीले क्यारिज आउटवार्ड र क्यारिज अन सेल्स भनेर दियो भने चाहिँ हामीले तल सेलिङमा चढाउनु पर्छ यो त सामान भित्र ल्याउँदाखेरि लागेको खर्च हो नि कच्चा पदार्थ किनेर भित्र ल्याउँदाखेरि लागेको खर्च भएको हुनाले यो चाहिँ माथि ओपनिङ स्टक डाइरेक्ट मेटेरियल अथवा र मेटेरियलसँगै चढ्छ है क्यारिज इनवार्ड क्यारिज अन पर्चेज र यसको अर्को नाम के पनि हुनसक्छ त क्यारिज र फ्राइट भन्नु एउटै हो है क्यारिज इनवार्ड र फ्राइट इनवार्ड भनेको एउटै हो क्यारिज आउटवार्ड र फ्राइट आउटवार्ड भनेको पनि एउटै हो है क्यारिज इनवार्ड क्यारिज अन पर्चेज
वर्सेस यसलाई अर्को फ्लाइट पनि भन्न सक्छ है, फ्लाइट पनि भन्न सक्छ। यो भनेको एउटै हो, हेर्नुहोस् है, र मेटेरियल र डाइरेक्ट मेटेरियल भनेको एउटै हो। अब क्यारिज इनवार्ड क्यारिज अन त्यस्तै कस्टम ड्युटी भनेको जस्तै मैले अघि नै भनिसकेको थिएँ, हामीले इन्डियाबाट सामान ल्याउनु पर्यो भने बोर्डरमा भन्सारमा हामीले केही शुल्क तिर्नुपर्ने हुन्छ। ती त्यस्ता करहरू पनि सामान ल्याउँदाखेरि लागेका करहरू इम्पोर्ट ड्युटी पनि भन्ने गर्छ है, सामान भित्र्याउँदाखेरि तिर्नुपर्ने करहरू इम्पोर्ट ड्युटी हो। यी यस्ताहरू सम्पूर्ण र मेटेरियलसँगै जोडिएका हुन्छन् है। यो र मेटेरियल किन्दाखेरि लाग्ने खर्चहरू भयो। यो गरिसकेपछि अब हाम्रो एउटा कुरा चाहिँ आउँछ, यो गरिसकेपछि हाम्रो यत्रो लाइन तान्न परेन, यो गरेपछि अब हाम्रो के आउँछ त भन्नु होला भन्दा यो सबै जोड्ने, यो सबै जोडेपछि हामीलाई ए आउँछ कस्ट अफ र मेटेरियल। हामीलाई र मेटेरियलको कस्ट आउँछ भाइ बहिनीहरू। यसमा सबै डाइरेक्ट जोड्नुपर्छ, प्राइम कस्ट आउँछ है। यसमा सबै डाइरेक्ट जोड्नु भयो भने प्राइम कस्ट आउँछ, एड डाइरेक्ट वेजेस भन्न सक्छ है, लेबर भन्न सक्छ, ध्यान दिनुहोस्, डाइरेक्ट वेजेस भन्न सक्छ, लेबर भन्न सक्छ, अथवा एक्सपेन्सेस भन्न सक्छ। जे भने पनि यसलाई चाहिँ माथिको यो कस्टसँग जोड्ने है। अनप्रोडक्टिभ भनेको नि त्यही होइन र? अनप्रोडक्टिभ प्रोडक्टिभ भन्छ नि, अनप्रोडक्टिभ प्रोडक्टिभ म्यानुफ्याक्चरिङ भनेको यो गऱ्यो भने अब हाम्रो बी आउँछ प्राइम कस्ट म्यानुफ्याक्चरिङ वेजेस पनि भन्न सक्छ है। यो भयो हाम्रो प्राइम कस्ट आयो यहाँसम्म, बुझ्नुभयो। सुरुमा र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल सबै डाइरेक्टहरू जोडेर यहाँ यो सुरुमा डाइरेक्ट मेटेरियलको मात्रै कुरा जोडियो। मेटेरियल सामान हामीले र कच्चा पदार्थ किन्दाखेरि लागेको खर्च सबै जोड्ने, त्यो सबै जोडिसकेपछि हाम्रो के आउँछ त भन्दा कस्ट अफ र मेटेरियल आउँछ। ए हाम्रो के आउँछ कस्ट अफ र मेटेरियल आउँछ। कस्ट अफ र मेटेरियल आइसकेपछि चाहिँ यसलाई चाहिँ यसरी लाइन लगाइदिउँ, क्लियर हुन्छ है। त्यस्तै अब हाम्रो प्राइम कस्ट पनि आइसकेको छ, यहाँ प्राइम कस्ट पनि आयो भाइ बहिनीहरू, प्राइम कस्ट पनि आयो। अनि हामीसित कस्ट अफ र मेटेरियल पनि भयो, प्राइम कस्ट पनि भयो। अब हाम्रो के को पालो थियो त अघि यो सर सम्झिनु पर्दाखेरि अब फ्याक्ट्री ओभरहेडको पालो आयो। एड फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भन्ने बित्तिकै फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू चाहिँ केमा चर्च त भाइ बहिनीहरू फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड अन्तर्गत चाहिँ हाम्रो के पर्छ त भन्नु होला भन्दा सबै फ्याक्ट्री भनेर जोडेका सम्पूर्ण खर्चहरू यही चढाउने, जस्तै फ्याक्ट्री रेन्ट, ध्यान दिनुहोस् है, फ्याक्ट्री रेन्ट, त्यस्तै अरू के हुनसक्छ डिप्रिसिएसन एन्ड फ्याक्ट्री इक्विपमेन्ट्स, फ्याक्ट्रीमा भएका इक्विपमेन्ट्सहरूको डिप्रिसिएसन हुनसक्छ, बुझ्नुभयो नि। अब यो सम्पूर्ण कुराहरू चाहिँ यहीँ चढ्ने गर्छ। फ्याक्ट्री अल फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, सम्पूर्ण फ्याक्ट्रीसँग रिलेटेड कुराहरू यहाँ चढाउने। त्यस पछाडि अर्को इन्डाइरेक्ट सबै, डाइरेक्ट माथि चढे चाहिँ इन्डाइरेक्ट वेजेस है, इन्डाइरेक्ट सबै, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट एक्सपेन्सेसहरू, जस्तै यसलाई डट दिन भन्दा लेखौँ, इन्डाइरेक्ट वेजेस अनि एक्सपेन्सेस, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट एक्सपेन्सेस आदि यहाँ चढ्ने भयो। अब त्यस पछाडि चाहिँ फ्याक्ट्रीसँग रिलेटेड अन्य विभिन्न कुराहरू पनि हामीले यहाँ चढाउन सक्छौँ। अब वेजेस भयो, एक्सपेन्सेस, मेटेरियल्स पनि भनिदिन सक्छ क्वेसनले है। यी सबैलाई चाहिँ हामीले कहाँ चढाउनु पर्छ त, यहीँ चढाउनु पर्छ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले यहीँ चढाउनु पर्छ। अब यस पछाडि त्यस्तै अब ध्यान देऊ, सेलरी मात्रै भन्यो भने चाहिँ अफिस ओभरहेडमा चढ्छ। सेलरी मात्रै भन्यो भने अफिस ओभरहेडमा चढ्छ। स्टाफ स्यालेरी भने पनि अफिस ओभरहेडमा चढ्छ। स्टाफ स्यालेरी भने पनि अफिस ओभरहेडमा चढ्छ। ध्यान दिनुहोस् है, स्टाफ स्यालेरी भने पनि अफिस ओभरहेडमा चढ्छ। तर वर्कर्स अथवा वर्क म्यानेजर्स अनि वर्क आउने बित्तिकै
वर्कर्स स्यालेरी यिनीहरू चाहिँ केमा चढ्छ त भन्नु होला भन्दा फ्याक्ट्री ओभरहेडमा चढ्छ। ध्यान दिनुहोस् है, स्यालेरी मात्रै भन्यो भने पनि अफिस ओभरहेडमा चढ्छ, स्टाफ स्यालेरी भने पनि अफिस ओभरहेडमा चढ्छ, अनि वर्क म्यानेजर्स स्यालेरी अथवा वर्कर्स स्यालेरी भन्यो भने चाहिँ केमा चढ्छ त भाइ बहिनीहरू फ्याक्ट्री ओभरहेडमा चढ्छ। त्यस्तै सेल्सम्यान स्यालेरी भन्यो भने चाहिँ तल सेलिङ ओभरहेडमा चढ्छ, किनकि वर्कर स्यालेरी भनेको चाहिँ वर्कर भनेको चाहिँ त्यो फ्याक्ट्रीभित्र काम गर्ने मानिसहरूलाई जनाउँछ, फ्याक्ट्रीभित्र काम गर्ने व्यक्तिहरूलाई जनाउँछ, उनीहरूको स्यालेरी त फ्याक्ट्रीसँग रिलेटेड हुन्छ, त्यही भएर फ्याक्ट्री ओभरहेड। स्टाफ स्यालेरी कर्मचारीहरूको खर्च, स्टाफ भन्ने बित्तिकै अफिसभित्र हुने गर्छ। त्यस्तै सेल्समा हेर न, त्यही एउटा स्यालेरी पनि तिनटै ठाउँमा चढ्न सक्ने रहेछ। वर्कर स्यालेरी वर्क म्यानेजर स्यालेरी भन्यो भने चाहिँ अफिस ओभरहेडमा चढ्ने भयो, स्टाफ स्यालेरी भन्यो भने वर्क म्यानेजर स्यालेरी अथवा वर्कर स्यालेरी भन्यो भने चाहिँ फ्याक्ट्री ओभरहेडमा चढ्ने भयो, स्टाफ स्यालेरी भन्यो भने चाहिँ अर्को अफिस ओभरहेडमा चढ्ने भयो। त्यस्तै सेल्स म्यानेजर स्यालेरी सेल्सम्यान स्यालेरी भन्यो भने चाहिँ तल सेलिङ ओभरहेडमा चढ्ने भयो। भाइ बहिनीहरू यही नै हो है। अर्को के हुन्छ त भन्दा अब अफिसमा हुने भनेको विभिन्न मेसिनहरू अफिसमा हुन सक्छन् है, ती विभिन्न मेसिनहरूको डिप्रिसिएसन पनि यहाँ चढ्ने गर्छ, किनकि फ्याक्ट्रीभित्रै हुने गर्छ ती विभिन्न मेसिनहरू। डिप्रिसिएसन मात्रै भने पनि हाम्रो यहीँ चढ्छ। हेर्नुहोस् है, डिप्रिसिएसन मात्रै भने पनि हाम्रो फ्याक्ट्री ओभरहेडमा चढ्छ। ध्यान दिनुहोस् है मैले भनेका कुराहरू, डिप्रिसिएसन मात्रै भने पनि फ्याक्ट्री ओभरहेडमा चढ्यो, डिप्रिसिएसन अन मेसिनरी भने पनि फ्याक्ट्री ओभरहेडमा चढ्यो। तर डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट भन्यो भने चाहिँ अफिस ओभरहेडमा चढ्छ है। डिप्रिसिएसन मात्रै भन्यो भने पनि फ्याक्ट्री ओभरहेडमा चढ्छ, डिप्रिसिएसन मात्रै भने पनि फ्याक्ट्री ओभरहेडमा चढ्छ, डिप्रिसिएसन अन मसिनरी भने पनि फ्याक्ट्री ओभरहेडमा चढ्छ। ध्यान दिनुहोस् है, डिप्रिसिएसन अन मैले माथिको थोरै मेटाइदिएँ, डिप्रिसिएसन अन मेसिनरी भने पनि फ्याक्ट्री ओभरहेडमा चढ्छ। तर डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट भन्यो भने चाहिँ केमा चढ्छ त अफिसमा चढ्छ, अफिस ओभरहेडमा चढ्छ। त्यस्तै योबाट चाहिँ अब हामीले यसबाट एउटा कुरा मात्रै घट्छ। हेर्नुहोस् कस्ट सिटमा घट्ने भनेको एउटा कुरा के हो त भन्दा सेल्स अफ स्क्रैप भन्छ त्यसलाई, कबाडी। जस्तै हाम्रो फ्याक्ट्रीभित्र विभिन्न मेसिनहरू हामीले ल्याएका हुन्छौँ, त्यो मेसिनहरू एउटा निश्चित लाइन त्यो लेस गर्ने हैन र, त्यो लेस गर्ने हैन फ्याक्ट्री ओभरहेडबाट, यो सबैबाट यहीँबाट घटाइदिनु हुन्छ क्या, लेस गर्ने हो। सेल्स अफ स्क्रैप भनेको चाहिँ हाम्रो फ्याक्ट्रीमा विभिन्न प्रकारका मेसिनहरू हुन्छन् है, ती विभिन्न मेसिनहरू एउटा निश्चित समय चलिसकेपछि त्यसले काम गर्न छोड्छ, एउटा निश्चित समय चलिसकेपछि त्यसले काम गर्न छोडेपछि त्यसलाई केही न केही मूल्यमा त जान्छ नि, त्यो कबाडी मूल्य भन्छ त्यसलाई हो। त्यो जाँदाखेरि त यहाँ त सम्पूर्ण खर्चहरूको हिसाब राख्ने हो। त्यो भनेको त हाम्रो आम्दानीको रूपमा रहेको हुन्छ, त्यो हाम्रो आम्दानीको रूपमा रहेको हुनाले त्यसलाई चाहिँ यहाँ के गर्नुपर्छ त यही घटाउने, लेस सेल्स अफ स्क्रैप भनेर हामीले त्यसलाई चाहिँ यही घटाउनु पर्छ। यो गरिसकेपछि फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ है, यो सबै यता चढाउने। त्यस पछाडि यहाँ आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड भन्ने आउँछ, माथिको सँग यो जोडिसकेपछि फ्याक्ट्री कस्ट के भन्ने आउँछ इन्कर्ड भन्ने आउँछ। यो अर्को पोइन्ट आयो हामीलाई, अर्को पोइन्ट यो ए आयो, ए कस्ट अफ र मेटेरियल आयो, बी प्राइम कस्ट आयो, त्यस्तै सी आयो हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड भन्ने हाम्रो सीमा आयो। त्यस पछाडि अझै मैले कन्टिन्युटी गर्न चाहेँ। अब हामीसँग यो पहिलो सेसनको लागि चाहिँ 9 मिनट बाँकी रहेको छ, सम्भवतः यही 9 मिनटभित्र यो फर्मेट भ्याउने कोसिस गर्छु। त्यो भयो भने अलि अर्को फर्मेटको लागि सजिलो हुन्छ है। यस पछाडि चाहिँ अब हाम्रो यसमा एड गर्नुपर्छ ओपनिङ स्टकमा सर्ट फर्ममा लेखे अफ वर्क इन प्रोग्रेसको पालो आयो है। वर्क इन प्रोग्रेस क्वेसनमा दिन पनि सक्छ नदिन पनि सक्छ, वर्क इन प्रोग्रेस क्वेसनमा दिन पनि सक्छ नदिन पनि सक्छ। वर्क इन प्रोग्रेस क्वेसनमा दियो भने ठिकै छ, दिएन भने नलेख्ने, बुझ्नुभयो नि। क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस, ओपनिङ स्टक एड हुन्छ, क्लोजिङ स्टक के हुन्छ त लेस हुन्छ। ओपनिङ स्टक एड हुन्छ, क्लोजिङ स्टक के हुन्छ त लेस हुन्छ। यो गरिसकेपछि अब हाम्रो के आउँछ त भन्दा बल्ल फ्याक्ट्री कस्ट आउँछ। के आउँछ त भाइ बहिनीहरू फ्याक्ट्री
कस्ट अब फ्याक्ट्री कस्ट आइसकेपछि अब फ्याक्ट्री भन्दा तल हाम्रो के को पालो आउँछ अब अफिसको पालो आउँछ के को पालो आउँछ तब हाम्रो अफिसको पालो आउँछ हेड अफिस ओभरहेड भन्ने बित्तिकै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्ने बित्तिकै अफिससँग रिलेटेड सम्पूर्ण खर्चहरू चाहिँ यहाँ चढ्ने गर्छ है अल अफिस रिलेटेड एक्सपेन्सेसहरू हामीले यहाँ चढाउँछौँ अल अफिस रिलेटेड एक्सपेन्सेस सम्पूर्ण अफिससँग रिलेटेड एक्सपेन्सेसहरू हाम्रो यहाँ चढ्छ त्यस्तै अर्को यहाँ झुकाउने कुरा मैले यहाँ लेखिदिइहाल्छु है डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट कहिलेकाहीँ डिप्रिसिएसन मात्रै भन्यो भने चाहिँ माथि चढाउने डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट भन्यो भने चाहिँ यहाँ चढ्छ है डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट भन्यो भने चाहिँ हामीले यहाँ चढाउनु पर्छ डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट यहाँ चढ्छ बुझ्नुभयो नि स्यालेरी मात्रै भने पनि यहीँ चढ्छ स्यालेरी अफ स्टाफहरूको स्यालेरी पनि यहीँ चढ्छ तर वर्क म्यानेजर स्यालेरी भन्यो भने माथि फ्याक्ट्रीमा चढ्छ भने ल मैले यो मेटाउन जाँदैछु है ल अब हाम्रो चाहिँ यस पछाडि चाहिँ अब हाम्रो के चर्च त भन्नु होला भन्दा अब योसँग रिलेटेड कुराहरू विभिन्न प्रिन्टिङसँग रिलेटेड कुराहरू है जेनरल एक्सपेन्सेसहरू आदि इत्यादि सम्पूर्ण अफिससँग रिलेटेड सम्पूर्ण खर्चहरू चाहिँ हामीले यहाँ चढाइन्छ यो चढाइसकेपछि अब हाम्रो चाहिँ के आउँछ त भन्नु होला भन्दा अब हाम्रो चाहिँ यहाँनिर आउँछ ई नम्बरमा आयो कस्ट फ्याक्ट्री कस्ट पछाडि अब हाम्रो के आउँछ त कस्ट अफ प्रोडक्सन आउँछ भाइ बहिनीहरू है कस्ट अफ प्रोडक्सन आउँछ माथि यताको सबै जोड्ने यसमा घट्ने कुरा छैन कस्ट अफ प्रोडक्सन आइसकेपछि अब हाम्रो तल के हुन्छ त भन्दा फिनिश गुड्स ओपनिङ स्टक अफ फिनिस्ड गुड्स ओपनिङ स्टक ओयास भनेको ओपनिङ स्टक हो ओपनिङ स्टक अफ फिनिश गुड्स अब यहाँ हाम्रो वास्तवमा भन्नु भने यदि झ्याउ केहीले गराउँछ भने यो पाठ लामो होला तर यो पाठ यो च्याप्टर गाह्रो छैन तर यहाँ फिनिश गुड्सले चाहिँ हामीलाई थोरै झुक्काइदिन सक्ने परिस्थिति बन्न सक्छ किनकि कहिलेकाहीँ क्वेसनले फिनिश गुड डाइरेक्ट आरएसमा दिएको हुन्छ यति रुपियाँ आरएस 1 लाख आरएस 2 लाख भनेर दिन सक्छ कहिलेकाहीँ फिनिश गुड्स युनिटमा दिएको हुन सक्छ 1000 युनिट 2000 युनिट भनेर दिएको हुन सक्छ सबै आरएसमा भइसकेपछि युनिटलाई पनि आरएसमा लानु पर्यो दुईटा कुरा त दुईटा अप्सन त आइसक्यो एउटा सर्लक्कै फिनिश गुड्स आरएसमै भनिदिन सक्छ ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड्स आरएसमै भनिदिन सक्छ कहिलेकाहीँ त्यो नभनेर युनिट भनिदिन सक्छ युनिट भन्यो भने कस्ट पर युनिट निकालेर त्यसलाई मल्टिप्लाई गर्नुपर्छ त्यसको नि मैले अहिले रुल्स लेखाइदिन्छु कस्ट पर युनिट निकालेर त्यसलाई मल्टिप्लाई गर्नुपर्छ र कहिलेकाहीँ फिनिश गुड्सको बारेमा भन्दैन ओपनिङ स्टक क्लोजिङ स्टक मध्ये कुनै एउटा दिन सक्छ सेल्स युनिट र प्रोडक्सन युनिट दिन सक्छ चारवटा हुन्छ के यसको केस सुरुमा ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड डाइरेक्ट आरएसमा दियो सजिलो पहिलो कुरा दोस्रो कुरा ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड्स युनिटमा दियो दोस्रो कुरा तेस्रो कुरा चाहिँ ओपनिङ स्टक मात्रै दियो क्लोजिङ स्टक निकाल्नु पर्यो अथवा क्लोजिङ स्टक दियो ओपनिङ स्टक निकाल्नु पर्यो र हामीलाई सेल्स युनिट पनि दिएको हुन सक्छ प्रोडक्सन युनिट पनि दिएको हुन सक्छ भन्नुको अर्थ प्रोडक्सन युनिट नि दिएको छ सेल्स युनिट नि दिएको छ र ओपनिङ स्टक दिएको छ त्यहाँबाट हामीले क्लोजिङ स्टक निकाल्नु पर्ने हुन सक्छ त्यस्तै ओपनिङ स्टक नदिएर क्लोजिङ स्टक दिएको छ प्रोडक्सन युनिट दिएको छ सेल्स युनिट दिएको छ त्यहाँबाट हामीले फेरि ओपनिङ स्टक निकाल्नु पर्ने हुन सक्छ तेस्रो कुरा अब लास्टको अर्को अप्सनमा चाहिँ के पनि हुन सक्छ त भन्नु होला भन्दा प्रोडक्सन युनिट र सेल्स युनिट दिएछ ओपनिङ स्टक र क्लोजिङ स्टक दुईटै नदिएको नि हुन सक्छ बुझ्नु भयो नि प्रोडक्सन युनिट र सेल्स युनिट दियो र ओपनिङ स्टक र क्लोजिङ स्टक दुईटै नदिएको हुन सक्छ यो सबैलाई ट्रिट हुने गरी चाहिँ मैले अहिले रुल्स लेखाइदिन्छु क्लियर हुनुहुन्छ हजुरहरू ध्यान दिनुस् है अब यहाँबाट हाम्रो के आउँछ त कस्ट अफ गुड्स सोल्ड बेचेको वस्तुको मूल्य आउँछ भाइ बहिनीहरु हाम्रो कस्ट अफ गुड्स सोल्ड अब कस्ट अफ गुड्स सोल्ड यादमा आयो कस्ट अफ गुड्स सोल्ड अब बेचेको वस्तुको यहाँ चाहिँ के आयो त भन्नु होला भन्दा बेचेको वस्तुको
कस्ट आयो अब यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्नु पर्यो एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के पर्छ नि त भन्नु होला भन्दा अब बेच्दाखेरि के खर्च लागेको हुन्छ ती सम्पूर्ण खर्चहरू चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा पर्छ भाइ बहिनीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा चाहिँ क्यारिज आउटवार्ड क्यारिज र फ्लाइट भनेको एउटै हो क्यारिज इनवार्ड माथि चढे चाहिँ बाहिर पठाउनु पर्यो सामान बाहिर पठाउने भनेको त बेच्नको लागि हो क्यारिज आउटवार्ड एउटा भयो अर्को छ क्यारिज अन सेल्स हुन सक्छ है क्यारिज अन सेल्स त्यस्तै बेच्दाखेरि के खर्च लाग्छ त त्यस्तै अर्को हाम्रो के हुन सक्छ एडभर्टाइजमेन्ट विज्ञापन हुन सक्छ है एडभर्टाइजमेन्ट अब स्यालेरी अथवा कमिसन अफ सेल्सम्यान बेच्ने मान्छेको कमिसनहरू खर्चहरू स्यालेरी अथवा कमिसन अफ सेल्सम्यान है त्यस्तै ट्राभलिङ एक्सपेन्सेस घुम्दा भनेको सामान बेच्दाखेरि घुम्न जान सक्छ ऊ ट्राभलिङ एक्सपेन्सेस पनि हाम्रो यसमै पर्छ सामान बेच्दाखेरि ऊ विभिन्न ठाउँको यात्रा गर्नुपर्ने हुन सक्छ है यो भयो यहाँसम्म आइसकेपछि चाहिँ अब हाम्रो बल्ल के आउँछ त भन्नु होला भन्दा टोटल कस्ट उसको खर्च सहितको कस्ट यहाँनिर चाहिँ आउँछ या भएको थियो जी नम्बरमा हाम्रो के आयो त टोटल कस्ट भयो अब हामीसँग यो पहिलो सेसनको लागि जम्मा 1 मिनेट बाँकी रहेको छ यसमा चाहिँ अब हामीले प्रॉफिट यसमा नाफा जोडिसकेपछि हाम्रो वास्तवमा कति खर्च लाग्यो थियो त्यो खर्चमा हाम्रो नाफा जोडिसकेपछि बल्ल हाम्रो के आयो त भन्नु होला ल बल्ल हाम्रो के आउँछ त सेल्स आउँछ बल्ल हाम्रो के आउँछ भाइ बहिनीहरू सेल्स आउँछ यसरी यो हाम्रो सेल्स आउने टोटल कस्ट यसरी आउँछ है अब यो सेसन चाहिँ हाम्रो सकिएको छ अब मैले अर्को सेसनको लागि हजुरहरूलाई फेरि लिंक पठाउँछु त्यसमा चाहिँ अब यसको रुल्सको बारेमा सँगसँगै एउटा दुईटा न्यूमेरिकल प्रब्लम्सको बारेमा चाहिँ हामीले डिस्कस गर्छौं यो च्याप्टर यो सेसन चाहिँ सकिएको मैले यही जानकारी गराएँ फेरि अर्को सेसनको लागि हजुरहरूलाई लिंक पठाउँछु है एड हुनु होला